उहाँसम्म हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। र आजको यो पवित्र दिनलाई उहाँले कसरी सम्झिनु भएको छ, सानो मन्तव्य। आज हामी राष्ट्रिय एकता दिवस मनाइरहेका छौँ। नेपाल एकीकरण समयको माग थियो, जनताको चाहना थियो, नेपालीहरूले ठुलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह। दोस्रो कुरा, यस कुरालाई, यस चिजलाई, फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। संकीर्ण स्वार्थ होइन, बृहत् भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको स्वाभिमान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ। हजुर चाहिँ एउटा ठुलो पार्टीको नेता अध्यक्ष हुनुहुन्छ र पूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै मन्त्री पनि भइसक्नु भएको छ, धेरै उसमा मन्त्रालय समातिसक्नु भएको छ। आज यत्रो राष्ट्रशक्तिका जनताका अगाडि म जनता जान्न चाहन्छन्, ऋषि धर्मराजीले भन्ने गर्नुहुन्छ, आज म जनता जान्न चाहन्छन्कै अन्तर्गत यहाँलाई एउटा प्रश्न गर्ने गरेको छु। सरकारले जहिले पनि सानोतिनो पर्वहरूमा, सानोतिनो अरू केही महत्त्वपूर्ण उसमा चाहिँ बिदा दिने गरेको छ, तर यस्तो ठुलो राष्ट्र निर्माताको जन्म जयन्ती मनाउने क्रममा चाहिँ कहिले पनि बिदा दिनेतर्फ राष्ट्र उन्मुख भएन। यहाँ त प्रधानमन्त्री जस्तो पद यहाँले सम्हालिसक्नु भएको छ, के भन्नुहुन्छ त, यो अन्याय होइन? न्याय अन्यायको प्रश्नभन्दा पनि हामी इतिहासलाई कसरी हेर्छौँ भन्ने कुरा हो। गत वर्ष हामीले यस सम्बन्धमा विचार गरेका हौँ, तर राजनीतिक शक्तिहरूका बिचमा सहमति भएन। तर अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ, उसकै व्यवधानको कारणले, असहमतिका कारणले फोहोर पनि भएन, अहिले पनि मैले यति भन्दा पुग्छु भन्छु। यहाँको सार्वजनिक उद्घारका लागि, यहाँको सदा सत्ताका लागि हामी हार्दिक अभिनन्दन गर्दछौँ, धन्यवाद दिन्छौँ, नमन गर्दछौँ।